एकजना राजा थिए। त्यो राजाको दरबार बाहिर एकजना मानिस आएर भन्यो, महाराज तपाईँले सारा पृथ्वीलाई जित्नुभयो, तर अझै एउटा कुराको कमी छ महाराज। त्यो मान्छेको बोली भुइँमा खस्न नपाउँदै ती राजाले भने, कमी कस्तो कमी, छिटो भन। राजा अलि बेचेन देखिएका थिए। बेचेन नहुने त कुरै थिएन। उनले सोचेका थिए, मैले सबैलाई जितिसके। त्यो मानिसले भन्यो, महाराज हजुरसँग देवताको लुगा छैन, म तपाईँको लागि देवताको लुगा ल्याउन सक्छु। राजाले भने, देवताको लुगा रे, यो त कहिले सुनेको छैन, देखेको पनि छैन, कसरी ल्याउँछौ तिमी? त्यो मानिसले भन्यो, ल्याउन त धेरै गाह्रो छ महाराज, तर केही छैन, राजाको लागि म लुगा ल्याउन सक्छु, जस्तो सुकै जोखिम उठाएर भए पनि ल्याउन सक्छु। तर के, तर लुगाको दाम चाहिँ धेरै महँगो पर्छ महाराज, एक जोर लुगाको पनि अरबौँ खर्च गर्नुपर्छ। राजाले भने, अरबौँ? धरतीको महँगाई त यस्तो छ तीमाथि स्वर्गको, त्यहाँका पिउन पनि करोडौँ भन्दा मुनिको कुरै गर्दैनन् महाराज। राजाले भने, तिमी धोका दिने कोसिस त गरिरहेका छैनौ? त्यो मानिसले भन्यो, महाराज हजुरलाई अनि मैले धोका? मुस्किल मात्र होइन महाराज, असम्भव छ असम्भव। त्यो मान्छेले भन्यो, म त मामुली मानिस, तपाईँलाई कसरी धोका दिन सक्छु र महाराज? तपाईँ चाहनुहुन्छ भने पहरेदारहरू खटाउनुहोस् र मलाई भित्रै बन्द गरिदिनुहोस्, म महलभित्र नै बस्नेछु, किनकि देवताहरूकोमा जानको लागि आन्तरिक बाटो हुन्छ, त्यसैले बाहिरको यात्रा गर्नु पर्दैन, तर करोडौँ रुपियाँ लाग्छ, खर्च हुन्छ र छ महिना जति लाग्छ महाराज। राजाले भने, छ महिना? मैले त सोचेको थिएँ तिमीले दुई चार दिनमा ल्याउनेछौ। त्यो मानिसले भन्यो, धेरै कठिन छ महाराज, तैपनि छिटोभन्दा छिटो ल्याउने कोसिस गर्नेछु। राजाले भने, ठिक छ। दरबारका अरू मानिसहरूले भने, यो मानिस धोकेबाज जस्तो देखिन्छ महाराज, देवताहरूको लुगा हुन्छ भनेको कहिले हजुरले सुन्नु भएको छ? राजाले भने, धोका दिएर पनि यो कहाँ जान सक्छ र? त्यो मान्छे बस्ने कोठा बाहिर नाङ्गो दरबारको पहरा लगाइएको छ, त्यो मानिस भित्रै बन्दी बनाइएको छ। ऊ सधैँ 2 करोड 3 करोड माग्न थाल्यो। 6 महिनामा उसले अरबौँ रुपियाँ राजाबाट हात पारिसक्यो र राजा पनि ढुक्क थिए कि कहाँ जान सक्छ र। ठिक 6 महिना पुरा भयो, त्यो मानिस एउटा बाकस लिएर बाहिर आइपुग्यो। उसले सैनिकहरूसँग भन्यो, मैले भगवान्को कपडा लिएर आएको छु, राजालाई भेट्न जाउँ। त्यसबेला शङ्का गर्ने त ठाउँ नै थिएन, सारा राजधानीवासीहरू महल बाहिर जम्मा भए। टाढा टाढाबाट मानिसहरू हेर्न आएका थिए। टाढा टाढाबाट हेर्नको लागि राजा महाराजाहरू बोलाइएको थियो, धनाढ्य व्यक्तिहरूलाई बोलाइएको थियो। दरबार यस्तो सजाइएको थियो कि त्यस्तो पहिला कहिले पनि सजाइएको थिएन। त्यो मानिस बाकस लिएर उपस्थित भयो। अब राजालाई पनि हिम्मत आयो। अहिलेसम्म त ऊ राजा डराइरहेका थिए, कतै यो फ्रड पो निस्किने हो कि, पागल पो साबित हुने हो कि। तर आज उसले बाकस लिएर आएको देखेर राजालाई विश्वास लाग्यो। त्यो मानिसले बाकस भुइँमा राख्यो र राजासँग भन्यो, महाराज लुगा लिएर आएको छु, हजुर यहाँ आउनुहोस् र आफ्नो लुगा खोल्नुहोस्, अनि म तपाईँलाई देवताहरूको वस्त्र दिन्छु, त्यो लाउनु। राजाको लुगा लिएर उसले आफ्नो बाकसमा हाल्यो र बाकसमा हात हालेर बाहिर निकाल्यो। हात बिल्कुल खाली थियो। उसले भन्यो, लिनुहोस् महाराज, देवताहरूको लुगा तपाईँले कहिले देख्नु भएको त छ नि, किनकि देवताहरूले हिँड्ने बेलामा भनेका थिए कि यी कपडाहरू तिनै मानिसहरूले मात्र देख्छन् जसलाई आफ्नो बाबुले जन्माएको हो। लुगा नै थिएन, कहाँबाट देखियोस्। त्यो राजाले मनमनै सोच्यो, मेरी आमाले बुबालाई धोका दिइछन् क्यार, लुगा देखिएको छैन, तर अब यो भित्रको कुरा भित्र नै राख्नुपर्नेछ। दरबारीहरूले पनि हेरे, उनीहरू पनि एउटै नै हो, कसैले लुगा देखेनन्, तर सबैले देख्न थाले। कसैले यो सोचे कि यो वस्त्र देखिँदो रहेनछ, त्यसैले सबैजना अगाडि आएर भन्न थाले, महाराज यस्तो लुगा त पहिले कतै देखिएकै थिएन। राजाले सोचे कि सबैले देखेछन्, तर मैले किन देखिनँ, के म आफ्नो बाबुको छोरा होइन? फेरि त्यहाँका सबैले सोचे कि सबैले देखेछन्, तर मैले किन देखिनँ, के म आफ्नो बाबुको छोरा होइन? राजाले वस्त्र लगाए, कोट लगाए जुन थिएन, कमिज लगाए जुन थिएन,
पाइजामा खोलियो अनि अन्तिम वस्त्रको पालो आयो तब राजा डराए। कतै धोका त भइरहेको छैन, राजा डराउन थाले। अब त्यो मानिसले भन्यो, न डराउनुहोस् महाराज, नत्र मानिसहरूलाई शङ्का हुनेछ, छिटो अन्तिम लुगा खोल्नुहोस्। अब त्यो राजाले सोचे, यहाँसम्म त आइपुगिनै सके, आधा नाङ्गो त भइ नै सके, अब जे हुनु छ हुन्छ। राजाले हिम्मत गरेर अन्तिम लुगा पनि निकालिदिए। त्यहाँका सबै दरबारियाहरू भनिरहेका थिए कि वाह महाराज, कति राम्रो वस्त्र, धन्य हो महाराज, अद्भुत वस्त्र, दिव्य वस्त्र रहेछ महाराज। सबैको कुरा सुन्दा सुन्दा राजालाई पनि हिम्मत आएको थियो। मेरो नाङ्गोपनको बारेमा मलाई मात्र थाहा छ, त्यसमा चिन्ता नै के, आफ्नो नाङ्गोपनको बारेमा आफूलाई त थाहा हुन्छ नै, त्यसमा धेरै चिन्ता छैन। तर त्यो बेमान मानिसले जुन देवताहरूको वस्त्र लिएर आएको थियो, त्यो मानिसले भन्यो, महाराज, आउने बेलामा देवताहरूले भनेका थिए कि यो वस्त्र पहिलो पटक पृथ्वीमा लगेका छौँ, त्यसैले यसको शोभायात्रा पृथ्वीमा निकाल्न जरुरी छ, अब रथ तयार गरौँ, तपाईँ आएर रथमा सवार हुनुहोस् महाराज। लाखौँ मानिसहरू भिड लगाएर बसेका छन्, उनीहरूको आँखा प्रतीक्षारत छ यो वस्त्रलाई हेर्न। राजाले भने, के भन्यौ, अब महल बाहिर पनि जानुपर्ने? तर त्यो मानिसले बिस्तारै भन्यो, न डराउनुहोस् महाराज, न डराउनुहोस्, जसरी यी सम्पूर्ण मानिसहरूले वस्त्र देखिरहेका छन् त्यसै गरी त्यहाँ पनि सबैले यो वस्त्र देख्नेछन्, किनकि हजुरको रथ अगाडि अगाडि ढोल पिटिने छ कि जसले यो वस्त्र देख्दैन ऊ आफ्नो बाबुको छोरा होइन, तपाईँ नडराउनुहोस् महाराज, जे भयो भयो, हिँड्नुहोस्। राजाले आफू नाङ्गो रहेछु भनेर बुझ्न त बुझ्यो, तर अब यसको कुनै मतलब थिएन, कसैले वस्त्र देखेका थिएनन् भन्ने पनि राजाले थाहा पायो। ऊ रथको सिंहासनमा गएर बस्यो, रथमा सुनको सिंहासन थियो, नाङ्गो राजा सुनको सिंहासनमा बसेको थियो। शोभायात्रा निकालियो, लाखौँ मानिसको भिड थियो, नगरका लाखौँ मानिसहरूले वस्त्र देखियो भन्न थाले, सबैजना वस्त्रको प्रशंसा गर्न थाले। को झन्झटमा पर्न चाहन्थ्यो र? जब सबै भिडले देखियो भनेपछि एउटा व्यक्तिले अस्वीकार गर्न सक्थ्यो र? कसरी मैले देखिनँ भन्नु? यति बल जुटाउन त ठुलो आत्मा चाहिन्छ, ठुलो, यति ठुलो भिड, फेरि मनमा यो प्रश्न आउँछ, जब यति धेरै मानिसहरूले भनिरहेका छन् भने ठिकै त भनिरहेका होलान्, यति धेरै मानिसहरू किन गलत भन्छन्? तर कसैले यो सोच्दैन कि यो भिडका मानिसहरूको एक मत छैन। त्यहाँ मानिसहरू आफ्ना बच्चाहरूलाई घरमा नै छाडेर आएका थिए, किनकि बच्चाको के भरोसा, बच्चाले राजालाई नाङ्गो छन् भन्यो भने बच्चाको के विश्वास। त्यसै बिचमा एउटा बच्चाले राजाको त्यो वस्त्र हेर्न जाने जिद्दी गरेपछि त्यो सानो बच्चा पनि राजाको वस्त्र कस्तो होला भनेर हेर्न आएको रहेछ। तर त्यहाँ अरू भिडले जे देखेका थिए उसले त्यो देखेन। बच्चाले कराएर भन्यो, अरे राजा नाङ्गो रहेछ, नाङ्गो। उसको बाबुले च्याप्प मुख थुन्यो र भन्यो, चुप लाग मूर्ख, अहिले तँलाई केही अनुभव छैन। त्यो बच्चाले फेरि भन्यो, के तपाईँले वस्त्र देखिरहनु भएको छ बाबा? उसको पिताले भने, हो मैले देखिरहेको छु, एकदम देखिरहेको छु, हामी आफ्नै बाबुले जन्माएका छोरा हौँ। जुन बच्चाले सत्य देखेको थियो उसलाई भएको बारेमा, भिडको बारेमा केही पनि थाहा थिएन। उमेर सँगसँगै भिडको कारणले बेमानी आउँछ, चलाखी आउँछ। हामीहरू भिडलाई देखेर बाँच्ने गर्छौँ, भिडले के भनिरहेको छ, भिडले केलाई मानिरहेको छ, त्यसैले यदि जीवनको सत्यतिर जानु छ भने भिडको झुटदेखि मुक्त हुने कोसिस गर्नुहोस्, आफ्नो भित्री मनलाई सुन्ने कोसिस गर्नुहोस्। कथाको मर्म, यदि हामीहरू भिडको पछाडि लाग्यौँ भने भिडले हामीलाई पागल बनाउनेछ, पागल।